नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट टुमा हुनुहुन्छ, म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। इजरायलबाट नेपालीको उद्धारका लागि जहाज तयारी अवस्थामा राख्ने सरकारको निर्णय। थप निर्णयका लागि मन्त्री परिषद र सर्वदलीय बैठक बस्दै। इजरायलमा नेपाली विद्यार्थीको निधन भएकोमा पूर्व राजा शाहद्वारा दुःख व्यक्त। उद्धार, उपचार र स्वदेश फिर्ताको व्यवस्था मिलाउन सरकारलाई आग्रह। दशैंमा काठमाडौँबाट घर जाने यात्रुका लागि आजदेखि अग्रिम टिकट बुकिङ सुरु। भीडभाड स्थानमा प्रहरीद्वारा ड्रोनबाट निगरानी। जिल्ला अदालत काठमाडौँमा आजबाट पारिवारिक इजलास सुरु। महिलासँग सम्बन्धित मुद्दा छिटो निरूपण हुने प्रधान न्यायाधीश श्रेष्ठको विश्वास। र श्रीलङ्कामा जारी काभा पुरुष भलिबल प्रतियोगितामा नेपालले आज साँझ बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै सहज जित निकाल्ने नेपाली टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले इजरायलमा जारी द्वन्द्वमा परि निधन भएका नेपाली नागरिकको शव यथाशीघ्र स्वदेश ल्याउन जहाज तयारी अवस्थामा राख्ने र इजरायली पक्षसँग समन्वय गर्ने निर्णय गरेको छ। इजरायलमा जारी द्वन्द्व र यसको मारमा परेका नेपाली नागरिकबारे आवश्यक निर्णय लिन परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समन्वय संयन्त्रको आज बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्ने समेत निर्णय गरेको छ। नेपाल सरकारले आइतबार मन्त्री साउदको संयोजकत्वमा उक्त संयन्त्र गठन गरेको थियो। संयन्त्रले निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपाली नागरिकको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्न आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कामहरू गर्नेछ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायलमा विकसित पछिल्लो घटनाक्रम र त्यहाँ रहेका नेपालीहरूको उद्धार, स्वदेश फिर्ती, राहत लगायतका विषयमा छलफल गरी निर्णयमा पुग्न मन्त्री परिषदको विशेष बैठक बोलाएका छन्। अपरान्ह 4 बजे सिंहदरबारमा बोलाइएको बैठकमा इजरायलमा विकसित पछिल्लो परिस्थिति, त्यहाँ रहेका नेपालीहरूको अवस्था, नेपाली नागरिकलाई स्वदेश फिर्तीका लागि सरकारले चाल्नुपर्ने कूटनीतिक पहल, प्राविधिक व्यवस्थापन लगायतका विषयमा छलफल हुनेछ। मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्रीले बेलुका 5 बजे सिंहदरबारमा नै सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा इजरायलमा विकसित परिस्थिति र नेपाली नागरिकहरूको सुरक्षा र हित सम्बन्धी विषयमा छलफल हुनेछ। इजरायल हमास युद्धमा परेका र फँसेका नेपालीहरूको अवस्थाबारे यकिन गर्न र उनीहरूको उद्धार गर्नका लागि आइतबार बिहान प्रधानमन्त्रीले बालुवाटारमा उप प्रधानमन्त्री रक्षा, उप प्रधानमन्त्री गृह, परराष्ट्र मन्त्री, शिक्षा मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, परराष्ट्र सचिव र सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका थिए। इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका नेपालीहरूका आफन्तहरूले तत्काल उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्टसहितका 9 जना विद्यार्थीहरूको तत्काल सुरक्षित ढङ्गले नेपाल ल्याउन आग्रह गरेका हुन्। द्वन्द्वमा परेका आत्तिरहेकाले तत्काल सुरक्षित ढङ्गले उद्धार गर्न मन्त्री साउदलाई आफन्तहरूले आग्रह गरेका छन्। सरकारले उनीहरूलाई सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने आफन्तहरूको आग्रह छ। पीडित पक्षले ती विद्यार्थीसँग परराष्ट्र मन्त्री साउदसँग भर्चुअल्ली सम्पर्क समेत गराएका थिए। यता सरकारले पनि सो द्वन्द्वमा निधन भएका 9 जनाको शव र फँसेकाहरूको उद्धारको लागि विमानलाई तयारी अवस्थामा राख्ने निर्णय गरिसकेको छ। सरकारले इजरायलमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा परराष्ट्र मन्त्री साउद नेतृत्वको समन्वय संयन्त्र गठन गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले इजरायलमा हमासको मिसाइल आक्रमणमा मृत्यु भएका सुदूरपश्चिमका 7 जनाको परिवारलाई जनहित 2 लाख रकम दिने निर्णय गरेको छ। आज मुख्यमन्त्री कमल बहादुर शाहले विज्ञप्ति जारी गर्दै शव ल्याउन सहजीकरण गरिदिन संघ सरकारलाई अनुरोध समेत गरेका छन्। दक्षिण इजरायलको द्वन्द्वग्रस्त क्षेत्र सेदोत नेगेभको किबुज अलुमिनमा हमासको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका छन्, जसमध्ये 7 जना सुदूरपश्चिमबाट अध्ययन तथा सिकाइका लागि गएका विद्यार्थीहरू थिए। इजरायलको द्वन्द्वग्रस्त क्षेत्र सेदोत नेगेभको किबुज अलुमिनमा हमासको आक्रमणमा परि सुदूरपश्चिम प्रदेशबाट अध्ययनका लागि गएका 7 जना विद्यार्थीले ज्यान गुमाएका थिए। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8 सेमेस्टरका विद्यार्थी भएको जनाइएको छ। नेपालबाट इजरायल सरकारको सहयोगमा लर्न एन्ड अर्न कार्यक्रममा गएका 10 जना विद्यार्थीको मृत्यु भएको छ, साथै 1 जना सम्पर्कविहीन छन् भने 4 जना अस्पतालमा उपचाररत छन्। नेपालका 3 विश्वविद्यालयबाट अध्ययनका लागि 265 जना इजरायलमा गएका थिए। तीमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना थिए। सुदूरपश्चिम विश्वविद्यालयका उक्त समूहमा अध्ययनरत 17 जनामध्ये 12 जना सम्पर्कविहीन, 3 जना उपचाररत र 2 जना सकुशल रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अरू 4 जना अस्पतालमा उपचाररत भए पनि खतरा मुक्त छन्। इजरायलबाट प्राप्त जानकारी अनुसार मृत्यु हुनेमा कैलालीको घोडागोडी नगरपालिकाका नारायण प्रसाद नेपानी, बझाङ जय पृथ्वी नगरपालिकाका गणेश कुमार नेपाली, कैलाली बौनियाका आशिष चौधरी, दार्चुला लेकामका दिपेश राज विष्ट, धनुषा सपहीका आनन्द शाह, सुनसरी मधुवनका राजेश कुमार स्वर्णकार, डोटी पचनालीका राजन फुलारा, डोटी लामीखालका पदम थापा, सल्यान शारदा नगरपालिकाका प्रवेश भण्डारी, दार्चुला मालिकार्जुनका लोकेन्द्र सिंह थामी छन्। कञ्चनपुर भीमदत्त नगरपालिकाका विपिन जोशी सम्पर्कविहीन भएका छन्। सल्यान नगरपालिकाका विधान सेजुवाल, दाङ दङ्सी शरणका प्रवीण डाँगी, कैलाली टिकापुरका मनबहादुर चौधरी र गोर्खा नगरपालिकाका हिमाञ्चल कटेलको उपचार भइरहेको छ। इजरायलमा हाल 4,500 नेपाली केयरगिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिवीबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। इजरायलमा रहेको नेपाली दूतावासले स्वदेश फर्किन चाहने नेपालीका लागि अनलाइन रजिस्ट्रेसनको व्यवस्था गरेको छ। समस्या र त्रासमा रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि आधार प्राप्त होस् भनेर सूचना सङ्कलनको काम सुरु गरिएको दूतावासले जनाएको छ। यसको लागि दूतावासको वेबसाइट हेर्न भनिएको छ। अहिले आफू रहेकै ठाउँमा सुरक्षित रहँदै रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन दूतावासले अनुरोध गरेको छ। यस्तै दूतावासले सूचना निकालेर आक्रमणमा मारिएका 10 जना नेपालीको शव ल्याउन पनि आवश्यक प्रबन्ध गरिने जनाएको छ। शव नेपाल फिर्ता पठाउने प्रक्रियाको लागि राजदूतावासले इजरायल सरकारसँग आवश्यक समन्वय गरिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इजरायलमा रहेका सबै नेपालीहरूलाई संयमता अपनाई दूतावाससँग आवश्यक समन्वय र सहयोग गर्न अनुरोध गरिएको छ। इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमण गरेपछि त्यहाँ रहेका नेपालीलाई उद्धार र सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले सम्पर्क व्यक्ति तोकेको छ। शनिबारदेखि सुरु आक्रमणमा रोजगार र अध्ययनका लागि इजरायल पुगेका केही नेपाली समेत परेपछि परराष्ट्र मन्त्रालयले आवश्यक जानकारी, सहयोग र सहजीकरणका लागि प्रवक्ता सेवा लम्साल सहित 6 जनाको सम्पर्क नम्बर सहित सम्पर्क व्यक्ति तोकेको हो। सम्पर्क व्यक्तिमा परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साल, सहसचिव शरदराज आरण, उपसचिव दुर्पदा सापकोटा र शाखा अधिकृत कृष्ण सेलवाललाई सम्पर्क व्यक्ति तोकेको छ। यस्तै इजरायल स्थित तल अभिबमा रहेको नेपाली राजदूतावासमा रहेका
राजदूत कान्ता रिजाल र प्रथम सचिव अर्जुन घिमिरेलाई पनि सम्पर्क व्यक्ति तोकेको छ। उनीहरू सबैको सम्पर्क नम्बर सहित दूतावासको इमेल समेत मन्त्रालयमा खुला गरेको जनाइएको छ। इजरायलमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा सरकारले परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा एक समन्वय संयन्त्रको गठन गरेको छ। सो संयन्त्रले इजरायलमा रहेका नेपाली नागरिकहरूको संरक्षण र उद्धार गर्न आवश्यक पहल गरिरहेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयले तेल अभिव स्थित नेपाली राजदूतावासलाई आवश्यक निर्देशन दिनुका साथै निकायगत समन्वय पनि गरिरहेको जनाएको छ। द्वन्द्वग्रस्त क्षेत्रबाट नेपालीहरूको यथाशीघ्र उद्धार गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि दावी गरिएको छ। इजरायलमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा तेल अभिव स्थित नेपाली राजदूतावास र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको सम्पर्क विवरणहरू उपलब्ध गराइएकोले आवश्यक जानकारी लिन र सम्पर्कमा रहन सरकारले अनुरोध गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले इजरायलमा भड्किएको द्विपक्षीय युद्धमा परि मृत्यु भएका नेपालीप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले विषम परिस्थितिमा रहेका नेपालीको उपचार उद्धार र नेपाल फर्काउने कार्यमा तत्परता देखाउन र कूटनैतिक पहल गर्न पनि सरकारलाई आग्रह गरेको उनको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पूर्व राजा शाहले अध्ययन र रोजगारीका सिलसिलामा त्यहाँ रहेका हजारौँ नेपालीहरू युद्धको चपेटामा परेकोमा चिन्ता समेत व्यक्त गरेका छन्। विज्ञप्तिमा आजको दुनियाँमा कहीँ पनि द्वन्द्व र युद्धले राम्रो गर्दैन भन्ने मान्यता राख्दै आपसी सम्बन्ध सुधारका लागि सबै पक्षबाट सकारात्मक प्रयास हुनुपर्ने धारणा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले इजरायल आक्रमणमा परि ज्यान गुमाएका मृतक नेपालीको शव र घाइतेहरूको यथाशीघ्र उद्धार गर्न आग्रह गरेका छन्। प्यालेस्टाइनी समूह हमासद्वारा इजरायलमा गरेको आक्रमणमा परि 10 नेपालीको ज्यान गएपछि एमाले अध्यक्ष ओलीले सरकारसँग सो आग्रह गरेका हुन्। नेपालबाट लोन एन्ड अन योजनामा इजरायलको कृषि फर्ममा काम गर्न र सिप सिक्न गएका नेपाली विद्यार्थीको आक्रमणमा परि ज्यान जाँदा दशैंको मुखमा सन्तान गुमाउनुको पीडा परिवारलाई परेको उनले स्मरण गरेका छन्। परिवार र आफन्तजनलाई सम्हालिन कठिन भएको भन्दै अध्यक्ष ओलीले घाइतेको तत्काल उद्धार गर्न बन्धक बनाइएकाहरूको रिहाई र मृतकको शव ल्याउने यथाशीघ्र प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्यालेस्टाइनको हमास लडाकुबाट इजरायलमा गरिएको हमलामा नेपालीहरूले पनि ज्यान गुमाएका छन्। विशेष गरी इजरायलमा अध्ययन र रोजगारीमा पुगेका नेपालीहरू हमास लडाकुको आक्रमणमा परेका हुन्। उनीहरूको अवस्था अहिले निकै दयनीय र त्रसित रहेको छ। विशेष गरेर अहिलेको ताजा अवस्था चाहिँ अहिले हाम्रो कस्तो छ भनेदेखि आपतकालीन अवस्थाहरू छैन, एकदमै निडर रूपमा हामी चाहिँ एटलिस्ट यो तेलभि सिटीदेखि लिएर धेरै सहरहरू चाहिँ खुल्ला भइसकेको अवस्था छ। यहाँ अहिले चाहिँ त्यस्तो भयावक अवस्था सृजना छैन। अब यहाँ हाम्रो नेपाली समुदाय पनि यसबाट अछुतो रहन सकेको अछुतो रहन पाएन। त्यसमा अघि हाम्रो यहाँ चाहिँ अपडेटहरूमा हाम्रो दुईजना भाइहरू चाहिँ सकुशल हुनुहुन्छ र दुईजना भाइहरूलाई चाहिँ त्यो ठाउँबाट ठाउँ सार्ने कार्य हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ त्यहीँको फार्मर गिलात भन्नेसँग पर्सनली फोन वार्ता गरेर उनीहरूलाई चाहिँ हिजो त्यो त्यत्रो गोली गठा लागेको ठाउँमा चाहिँ एकदमै डर भएको कारणले गर्दाखेरि उनीहरूलाई अहिले ठाउँ परिवर्तनको लागि चाहिँ गाडी पठाइसकिया छ र उनीहरूलाई लगभग भनेको एक घन्टाको अन्तरालमा उनीहरूलाई ठाउँ सारेर चाहिँ सुरक्षित ठाउँमा उहाँहरूलाई लिएर आउँदै हुनुहुन्छ। त्यसै गरी हस्पिटलमा चाहिँ अहिले चारजना भाइहरू चाहिँ सामान्य अवस्थामा आइसक्नु भएको छ। दुईजनाको चाहिँ खुट्टामा गोली लागेको थियो र उहाँहरूको स्वास्थ्य उपचारमा एकदमै राम्रो भएर उहाँहरू अहिले सामान्य अवस्थामा बोलचाल गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने एकजना भाइ चाहिँ हाम्रो सम्पर्कविहीन हुनुहुन्छ हिजोदेखि नै, मैले नाम लिन चाहिनँ। त्यसै गरी हाम्रो 7 जना चाहिँ हस्पिटल स्रोतले चाहिँ
आधिकारिक नेपाल एम्बेसीलाई नबुझाए तापनि हस्पिटल स्रोतबाट हिजो बेलुका यहाँको इजरायली टाइम 11 बजे नै सातजना हाम्रो नेपाली भाइहरूको चाहिँ एकदमै दुःखद समाचार असहनीय निधन भएको छ। त्यसै गरी 3 जना एकदमै घाइते अवस्थामा हुनुहुन्छ। अब यहाँको आकाशमा अहिले नर्मल्ली बोर्डर एरिया भनेको बोर्डरबाट लगभग 15 देखि 20 किलोमिटरको आसपासमा चाहिँ अझै पनि मिसाइलहरू आइरहेको छन्। त्यसले खासै इजरायललाई असर गर्दैन, किनभने हामीसँग इजरायल सरकारसँग चाहिँ एकदमै शक्तिशाली आइरन डम छ। त्यसको माध्यमबाट चाहिँ त्यहाँ उताबाट आएको मिसाइलहरू त्यसलाई चाहिँ आकाशमै टुक्रा पारेर चाहिँ टुक्रा टुक्राको रूपमा झार्छ। त्यसको लागि कुनै पनि इजरायलमा रहेका इजरायली लगायत विभिन्न देशबाट आएका कुनै पनि साथीहरू त्रसित छैनन्। मात्र के छ भन्दा हिजो जति जमिनबाट छिरेका आतङ्ककारीहरूको सङ्ख्या यति नै थियो भनेर उहाँहरूले यति नै थियो भनेर भन्न सक्नु भएन र त्यही साथी त्यही त्यहाँबाट जमिनबाट छिरेका जति पनि हाम्रो आतङ्ककारीहरू थिए तिनीहरू चाहिँ घुसपेट गरेर अरू सिटीमा छिरेका छन् कि भनेर एक किसिमको अलर्ट चाहिँ फिल गराइएको छ। तर जति उनीहरू भित्र छिरेका थिए सायद कुनै पनि बाँचेका छैनन्। अहिलेसम्मको स्थिति हेर्दाखेरि जति आतङ्ककारीहरू जमिनबाट छिरेका थिए यी सबैलाई चाहिँ अहिले चाहिँ इजरायल सरकारले हामीले क्लिन चिट लिइसक्यौँ भन्ने कुरामा गएको छ। तर पनि इजरायल सरकारले चाहिँ घरबाट कसैलाई ननिस्किनु, सकेसम्म चाहिँ आतङ्ककारीहरू भागेर अरू सिटीमा गएको हुनसक्छ भनेर एक किसिमको अलर्ट चाहिँ अझै पनि जारी नै छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 3:30 बजेका लागि बोलाइएको छ। सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। साथै सभामुख देवराज खिमिरेले विद्युत विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ। सभामुख खिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने संसद सचिवालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला अदालत काठमाडौँमा आजबाट पारिवारिक इजलास सुरु भएको छ। आज पारिवारिक इजलासको शुभारम्भ गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दा गरेका वाचाहरू पूरा गरेकोमा खुसी लागेको बताए। उनले पारिवारिक इजलासमा बस्ने न्यायाधीशहरूले पनि इजलासको उद्देश्यलाई बुझेर न्याय निरूपण गर्न आग्रह गरे। माननीय जिल्ला न्यायाधीशलाई म यही रूपमा भन्न चाहन्छु, त्यो इजलास त्यसै गठन भएको होइन। यो इजलासमा रहनुहुने काम गर्नुहुने जोसुकै मान्य न्यायाधीशहरूले पनि जुन उद्देश्य र जुन उसको लागि हामीले आज शुभारम्भ गरेका छौँ त्यसलाई परिपूर्ति गर्ने, त्यसको मकसद पुरा गर्ने दृष्टिकोणबाट यसलाई चाहिँ नि विशेष रूपमा ख्याल गरिदिनु होला, हेरिदिनु होला। प्रधान न्यायाधीश श्रेष्ठले पारिवारिक इजलासले महिलावादी मुद्दा, महिलावादी अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाका हित, सरकार र हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय निरूपण गर्न सहज हुने विश्वास व्यक्त गरे। पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडो टुङ्ग्याउने भन्दै आगामी दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताए। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको चापलाई हेरेर आगामी दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेद लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण गर्ने बताए। आजदेखि दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। दसैँ सुरु हुन 1 साता बाँकी हुँदा अग्रिम टिकट बुकिङ खुल्ला भएको हो। यस वर्ष दसैँको लागि भाडा वृद्धि नगरी पुरानै भाडामा यातायात व्यवसायीले टिकट बेच्न सुरु गरेका छन्। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। तर यात्रुहरूले भने गत वर्षको तुलनामा अलि व्यवस्थित भए पनि अनलाइन टिकटमा सरकारको कमजोरी देखिएको गुनासो गरेका छन्। त्यस्तै कालीकोटसम्म जानुपर्ने यात्रुलाई जुम्लासम्मको टिकट काट्न बाध्य बनाइएको उनीहरूको गुनासो छ। उनीहरूले सम्बन्धित जिल्लाका सांसदहरूले
यस विषयमा आवश्यक ध्यान दिन जरुरी रहेको बताए। उनीहरूले जिल्ला वाइज टिकट काउन्टर राख्न सुझाव दिएका छन्। लास्ट टाइम पनि मैले लाइन लागेर काटेको हैन, लास्ट टाइम भन्दा अहिले त अलि व्यवस्थित छ, अलि कम मान्छे देखे हैन। अब खै अनलाइन टिकट काट्छ भन्दा छ, मैले अनलाइन हेरेको जम्मा दुईटा गाडी मात्रै थियो अनलाइनको लागि, तर मैले खोजेको गाडी चाहिँ थिएन। त्यही भएर चाहिँ म यहाँ आएर लाइन लाएर मैले खोजेको गाडीमा जान खोजेको, 3 गते लागि काट्न खोजेको, तर 3 गते नपाएको भएर 1 गतेको लागि लिएँ मैले। जुम्लाको लागि चाहिँ बस छ अरे, कालीपोर्टको लागि छैन भन्छ, यस्तो नि हुन्छ। यताको व्यवस्थापन मनै परेन मलाई, किन भन्दाखेरि कालीकोटको जाने मान्छेले चाहिँ जुम्लाको टिकट काट्नु पर्ने अरे। जुम्लाको टिकट कसरी काट्ने त, हामी अब 5-6 कति 14 किलोमिटर माथिको टिकट काटेर हुन्छ त यस्तो? हामी गुल्मी जानुपर्ने होइन, हाम्रो लुम्बिनी अञ्चलको 6 जिल्लाको एकै ठाउँ काटेर चाहिँ लाइन अत्यन्त भिड है, काट्नै सकिएन। म चाहिँ 6 बजे आएको, अहिलेसम्म किनिसकिरहेको छैन। कम्तीमा पनि चाहिँ जिल्ला वाइज गरिदिएर राम्रो हुन्छ जस्तो लाग्छ मलाई, अरू त सामान्य ठिकै हो होइन। पहिलो दिन सोमबार नयाँ बस पार्कमा बिहान 6 बजेदेखि नै यात्रुहरू लाइनमा बसेर अग्रिम टिकट काट्न पुगेका छन्। बाटोको कारणले सुरक्षित ढङ्गबाट यात्रुहरू गन्तव्य स्थल लैजान असहज रहेको भन्दै सरकारले सडक स्तरोन्नति गर्नुपर्ने व्यवसायीको माग छ। सडक नबनाए समयमा सवारी साधन नआइपुग्ने र अग्रिम टिकट बुकिङ खुलाएको औचित्य नहुने उनीहरूको भनाइ छ। हामीले उठाएको कुरा के भने, अग्रिम टिकट दिनु ठुलो कुरा होइन, तर बाटो सडकको कारणले समयमा सवारी साधन आइदिनु, राजधानीमा आएर यात्रुहरूलाई गन्तव्यमा पुर्याउनु चाहिँ सुरक्षित ढङ्गबाट गन्तव्यमा पुर्याउनु ठुलो कुरा हुन्छ, त्यस कारणले सडकमा चाहिँ एकदम समस्या छ। यात्रुहरूको सुरक्षा सन्दर्भमा उपत्यका प्रहरी कार्यालयले विशेष सुरक्षा योजना बनाएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्लाका लागि मात्रै विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। विभिन्न प्रविधिको सहायतामा आम नागरिकलाई सुरक्षित हिसाबले चाडपर्व मनाउन र सुरक्षा प्रदान गर्न आवश्यक जनशक्ति सहित तयार रहेको प्रहरीले जनाएको छ। यसपटक सुरक्षाका लागि भिडभाड स्थानमा ड्रोनबाट निगरानी गरिने भएको छ। हामीले विभिन्न टेक्नोलोजी, विभिन्न यस्तै बस पार लगायत विभिन्न भिडभाड हुने स्थानहरूमा सिसिटिभी र ड्रोनहरूबाट पनि पहिलोचोटि हामीले काठमाडौँ उपत्यकामा प्रयोग गर्ने क्रममा छौँ, र ड्रोनबाट पनि विभिन्न भिडभाड हुने स्थानहरूलाई लक्ष्य गरेर कहाँ जनशक्तिहरू परिचालन गर्ने र अरू टेक्नोलोजी बेस हामीले चाहिँ बडी वन क्यामेराहरू पनि प्रयोग गरेर पहिलोचोटि नागरिकको सुरक्षामा चाहिँ खटिने हिसाबले हामीले प्रहरी परिचालन गरेका छौँ। चाडपर्वको बेलामा यात्रुहरूलाई ठग्न सक्ने भन्दै परिचय पत्र र पोसाक लगाएका आधिकारिक ठाउँमा गएर मात्रै टिकट काट्न प्रहरीको आग्रह छ। हरेक वर्ष दसैँ तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरिन्छ। विशेष गरी सङ्घीय राजधानी काठमाडौँबाट आआफ्नो घर फर्किने यात्रुले अग्रिम टिकट लिने गर्दछन्। दसैँ तिहार मनाउन यसपटक करिब 16 लाख मानिसहरूले काठमाडौँ छोड्ने अनुमान छ। नेपाल प्रहरीले दसैँ र तिहारलाई लक्षित गरेर एकीकृत सुरक्षा योजना तयार पारेको छ। यसबीचमा हुन सक्ने चोरी तथा दुर्घटनाका न्यूनीकरण गर्न प्रहरीले एकीकृत सुरक्षा योजना तयार पारेको हो। एकीकृत सुरक्षा योजना अन्तर्गत 50,530 प्रहरी परिचालन हुने भएका छन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 12,000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। उपत्यकामा 14, कोशी प्रदेशमा 45, मध्य प्रदेशमा 37, बागमतीमा 45, गण्डकीमा 21, लुम्बिनीमा 50, कर्णालीमा 14 र सुदूरपश्चिम प्रदेशमा 35 वटा नागरिक सहायता कक्ष सञ्चालन हुनेछन्। प्रहरीले 357 वटा सिभिल चेकपोस्ट, 50 क्षेत्रमा सीमा सुरक्षा चेकपोस्ट, ग्रामीण क्षेत्रमा 15 सुरक्षा चेकपोस्ट खडा गर्ने भएको छ। सुक्खा पहिरो खस्ने पृथ्वी राजमार्ग खण्डको मुगलिन नारायणगढ खण्डमा 24 घण्टा सुरक्षाकर्मी सहित सडक विभागसँग समन्वय गरी आवश्यकता अनुसार एक्सकाभेटर, डोजर लगायतका उपकरण तयारी अवस्थामा राखिएको प्रहरीको भनाइ छ। राजधानीबाट टिकट लिने यात्रुका लागि प्रहरीले विभिन्न स्थानमा करिब 2 दर्जन प्रहरी सहायता कक्ष स्थापना गरी त्यहाँबाट सेवा दिन सुरु गरेको छ। प्रहरीले टिकटमा कालोबजारी गर्ने, दोस्रो व्यक्तिले टिकट बिक्री गरेर यात्रु ठग्ने लगायतका कामलाई निरुत्साहित गर्न
बसपाक र अन्य स्थानमा विशेष गस्ती सुरु गरेको जनाएको छ। कालोबजारी नियन्त्रण, बजार अनुगमन, हाते पर्चा सहित प्रचार प्रसार लगायतका कार्य अघि बढाउन सबै प्रहरी निकायलाई आग्रह गरिसकेको प्रहरीको भनाइ छ। हाल प्रहरीले बैंक, वित्तीय संस्था, गहना पसल, सपिङ मल लगायत भीडभाड हुने स्थानमा गस्ती बढाएको छ। ती स्थानमा व्यापक मात्रामा सादा पोशाकका प्रहरी परिचालन भएका छन्। चाडपर्वको समयमा यात्रामा कुनै किसिमको समस्या नहोस् भनेर यात्रुहरूको सहजताका लागि इटहरीमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। चाडपर्वको समयमा सवारी साधनमा यात्रुहरूको चाप बढी हुने हुँदा यात्रुहरू नठगिउन् तथा सहज रूपमा गन्तव्यसम्म पुग्न सकुन् भनेर इटहरी बस पार्कमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। सो क्रममा सरकारवालाले यात्रुहरूलाई सधैँभरि व्यवस्थित रूपमा सहज यात्रा गर्न सक्ने बनाउनु पर्नेमा चाड पर्वमा नागरिकलाई कसरी सुरक्षा उपलब्ध गराउन सकिन्छ भनेर चाड पर्व सुरक्षा योजना बनाउँछौँ। त्यसमध्ये चाहिँ यात्रुलाई चाहिँ आफ्नो गन्तव्यसम्म सुरक्षित तवरले पुर्याउने र फर्किने वातावरण हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यसमा सम्पूर्ण सरकारवाला निकायको महत्त्वपूर्ण भूमिका, जिम्मेवारी र दायित्व रहन्छ। यहाँ चाहिँ कुनै पनि यात्रुले असुविधा महसुस नगरून् र उनीहरूलाई परेको पीर मर्काको तुरन्त समाधान होस् भनेर यहाँ विभिन्न कम्पोनेन्टहरू यहाँ राखेर, जस्तै यातायात कार्यालयको मान्छेहरू, मजदुर सङ्गठनको प्रतिनिधिहरू र हाम्रो ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिहरू अथवा चाहिँ सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बलको साथीहरू सबैको सहकार्यमा यात्रुहरूलाई जति सक्दो सहायता गर्ने र उनीहरूलाई सहजता अनुभूति गराउने हाम्रो लक्ष्य हो। यात्रुहरूका चाप बढी हुने समयमा काउन्टरबाट नभई बाटा बाटै टिकट काट्ने र मनपरे भाडा असुल्ने कार्य सहायता केन्द्रका कारण रोकिने अपेक्षा यातायात व्यवसायीकै छ। काउन्टरहरू अव्यवस्थित तरिकाले आधिकारिक रूपमा आधिकारिकमा जो जो काउन्टरहरू छ त्यहाँ त यात्रीहरू अवश्य पनि ठगिने कुरा आएन, तर बाटो बाटोमा यात्रीहरूलाई टिकट बुक गर्ने अनि मनोपली भाडा लिने सहायता केन्द्र सञ्चालनका अवसरमा यात्रुहरूको सहजता तथा सवारी साधनहरूमा सचेतनामूलक स्टिकर समेत टाँसिएको थियो। दशैं नजिकैसँगै पूर्वी जिल्लामा मुख्य सडकमा यातायातका साधनको चाप समेत बढेको छ। आज विश्व हुलाक दिवस मनाइँदैछ। सञ्चार सेवाको सबैभन्दा पुरानो तथा भरपर्दो माध्यम हुलाक सेवाको महत्त्व बुझाउँदै हरेक वर्षको अक्टोबर 9 तारिकमा विश्व हुलाक दिवस मनाउने गरिएको छ। हुलाकलाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने विश्वव्यापी संस्थाका रूपमा लिइन्छ। नेपालले सन् 1956 विश्व हुलाक सङ्घको सदस्यता लिएसँगै हुलाक दिवस मनाउन थालिएको हो। तर सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व भने पछिल्लो समयमा सङ्कटमा परेको छ। नेपालमा 1935 सालदेखि सुरु भएको हुलाक सेवाले नागरिकको घर दैलोमा सेवा पुर्याउँदै आए पनि सूचना प्रविधिमा भएको विकास र ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँचका कारण हुलाकको अस्तित्व जोखिममा परेको छ। समय अनुकूल हुलाकलाई आधुनिकीकरण गर्न नसकेको आरोप समेत लाग्दै आएको छ। काठमाडौँ महानगरपालिका नगर प्रमुख वालेन्द्र शाह बालेनले हरेक वर्ष 5,000 नयाँ रोजगारी दिने घोषणा गरेका छन्। एक भिडियो सन्देश जारी गर्दै मेयर बालेनले 3 वर्षभित्र कम्तीमा 15,000 सिपमूलक तालिम समेत दिने घोषणा गरेका हुन्। वालेनले श्रम बैंक मार्फत रोजगार दिने योजना सार्वजनिक गर्दै महानगरमा रहेका दक्ष, अर्धदक्ष तथा अध्यक्ष कामदारहरू र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याएर श्रम बैंकको स्थापना गर्दै रोजगारीको अवसर सृजना गर्ने योजना ल्याएका हुन्। महानगरका स्थायी बासिन्दा, महानगरका करदाताहरू तथा महानगरभित्र भाडामा बस्ने सबै नेपाली नागरिकहरू महानगरको यस श्रम बैंकमा आबद्ध हुन सक्ने बताइएको छ। प्रमुख बालनले आइतबार भिडियो सन्देश जारी गर्दै श्रम बैंकमा आबद्ध भएका जनशक्तिलाई 3 क्षेत्रमा विभाजन गरेर परिचालन गर्ने उल्लेख गरेका छन्। महानगरको जब पोर्टल मार्फत अन्य सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, प्राइभेट कम्पनी, सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू परिचालन गर्ने उनले बताएका छन्।
श्रम बैंकमा सूचीकृत भएका सबै किसिमका कामदारहरूलाई काम गर्दा महानगरले अनिवार्य बीमा गरिदिने र महानगरको गौरवको योजना मार्फत विभिन्न 15 स्थानहरूमा महानगरको आफ्नै ट्रेनिङ सेन्टर स्थापना गर्ने योजना समेत बालेनले सार्वजनिक गरेका छन्। नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाले नारायणी गण्डकी तथा साधारण संस्कृत विद्यालयका लागि बस उपलब्ध गराएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले सहयोगमा दुई विद्यालयलाई बस उपलब्ध गराएको हो। प्रदेशबाट प्राप्त 10 लाख र गाउँपालिकाले 20 लाख सहयोग तथा विद्यालयको 1 लाख स्रोतबाट 41 सिट क्षमताको बस खरिद गरिएको हो। विद्यालयलाई बस हस्तान्तरण गर्दै विनय त्रिवेणी गाउँ अध्यक्ष घनश्याम गिरीले सवारी साधनको उच्चतम सदुपयोगका लागि आग्रह गरे। कार्यक्रममा 35 वर्ष सेवा गरेका शिक्षकलाई सम्मान गरिएको थियो। देशभरका अधिकांश आइभीएफ सेन्टर अवैध रूपमा सञ्चालन भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट देशभरका 9 वटा आइभीएफ सेन्टरले इन्भिट्रो फर्टिलाइजेसन आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी सेवा सञ्चालनका लागि अनुमति पाएका छन्। अहिले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा 50 भन्दा बढी आइभीएफ सेन्टर सञ्चालनमा रहेका छन्। सङ्घीय राजधानी काठमाडौँमा नै धेरै आइभीएफ सेवा दिइरहेका सेन्टरहरू इजाजत नलिए गैर कानुनी तरिकाले सञ्चालन भइरहेका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाका अनुसार देशभर सञ्चालनमा रहेका मध्ये 9 वटा संस्थाले मात्र मापदण्ड पुरा गरेर सञ्चालन अनुमति प्राप्त गरेका छन्। सञ्चालन अनुमति लिएर मापदण्ड पुरा गरी अनुमति लिने काठमाडौँ र काठमाडौँ बाहिरका 9 वटा संस्थाहरू छन् र अहिले सुरुमा हामीसँग जब परिपत्र गऱ्यौँ त्यतिखेर 22-25 वटा मात्रै निवेदन परेका थियो भने अहिले 50 वटाभन्दा बढी निवेदनहरू चाहिँ परेका छन्। हामीले स्थलगत अनुमान गर्दाखेरि थुप्रैको इन्फ्रास्ट्रक्चर नै पुरा भएको छैन। उहाँहरूले भर्खरै स्पेसहरू आइडेन्टिफाई गरेर सेवाको लागि पहिले नै निवेदन दिइराख्नु भएको रहेछ। त्यस तिनी उहाँहरूलाई चाहिँ मापदण्डमा रहेका धेरै कुराहरू जस्तो स्पेसको कुरा भयो, ह्युमेनिटीको कुरा भयो, औजार उपकरण कुराहरू भयो, त्यो सबैलाई व्यवस्थित गरेर मात्रै अनुगमनको लागि निवेदन दिनुहोस् भनेर पनि निर्देशन दिएको छ। देशका विभिन्न सहरमा अनुमति नलिएका तर आइभीएफ सेन्टर सञ्चालन गरिरहेका संस्थाहरू पनि छन्। 38 वटा आइभीएफ सेन्टर अनुमतिको प्रक्रियामा रहेका तर आइभीएफ सेन्टर सञ्चालन गरिरहेको बताइएको छ। जनस्वास्थ्य सेवा नियमावली अनुसार निजी, गैर सरकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्थाका लागि टेस्ट ट्युब बेबी सेन्टर सञ्चालन गर्न इजाजत लिनुपर्ने प्रावधान छ। गुणस्तरीय सेवा प्रदान गर्नु र गराउनु स्वास्थ्य मन्त्रालयको उद्देश्य नै हो र यो महाशाखा पनि त्यही हो। हरेक सेवा गुणस्तरीय हुनुपर्छ र गुणस्तरीय सेवा प्रदान गर्नलाई हामीले सहजीकरण गर्ने, सहयोग गर्ने र त्यसका लागि मापदण्डहरू गाइडलाइनहरू बनाइदिने काम हामी गर्छौँ। यसको लागि पनि हामीले गाइडलाइन बनाएछौँ र यो हामीले अनुगमन गर्ने क्रममा हामीले जहाँ दिनुभन्दा पूर्व नै हामी त्यो गुणस्तरीय सम्पर्क हामी एस्योर गरेर मात्रै दिन्छौँ। त्यसमा विज्ञको सङ्ख्याको कुरा होस्, औजार उपकरणको कुरा होस्, चाहे स्पेस ठाउँको कुरा होस्, यो सबै हेरेर नै सञ्चालन अनुमति दिने गरेको छ र हामी यसमा बेला बेलामा थप अनुगमन पनि गर्छौँ। आइभीएफ सेवा निसन्तान दम्पतिका लागि वरदान जस्तो भए पनि खर्चिलो मानिन्छ। आइभीएफ सेवाको समग्रमा सफलता दर विश्वमै 30-35% रहेको छ। तर केही आइभीएफ सेन्टरहरूले सफलता दर 100% भन्दै प्रचार गरिरहेका छन्। ल्याबको गुणस्तरलाई अझ प्रभावकारी बनाउन सके सफलता दर बढ्न सक्ने सम्भावना रहेको चिकित्सकहरूको भनाइ छ। आइभीएफ सेवाको ओभरअल सक्सेस रेट भनेको 30-35% हुन्छ र यो विश्वव्यापी सक्सेस रेट हो र यसमा हामीहरूको चाहिँ अहिले 20-25% हाम्रो सक्सेस रेट छ र यो चाहिँ यो सक्सेस रेट पनि हामीहरूको हामीहरूको ल्याबको ल्याब अनि हाम्रो जुन सबै सुविधा इक्विपमेन्टको सुविधाहरू सबैलाई हामीले अझै हामीले गुणस्तरीय बनाउँदै गएपछि यो सेवा यसको सक्सेस रेट पनि हामीले हामीहरू पनि इन्टरनेसनल अनुमति नलिई सञ्चालन गर्नु गैर कानुनी मानिन्छ।
सरकारले आईपीएफ शुल्कबारे स्पष्ट व्यवस्था नगर्दा र मापदण्ड नतोक्दा सेवाग्राही ठगिनेको संख्या बढेको छ। मन्त्रालयले गरेको अनुगमनका क्रममा स्त्रीरोग सेवा, बाहिरङ सेवा, यूएसजी सेवा, अपरेशन थिएटर, इम्ब्रोलोजी प्रयोगशाला जस्ता न्यूनतम आधारभूत पूर्वाधार नभएका आईवीएफ सेन्टर सञ्चालनमा रहेको पाइएको छ। अनुमति लिएका अधिकांशले पनि आवश्यक मापदण्ड पूरा नगरेको भेटिएको छ। आईवीएफ सेवा काठमाडौँ सहित भरतपुर, पोखरा, विराटनगर, भैरवा, बुटवल लगायतका थुप्रै ठाउँमा विस्तार भएको छ। अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ठकालले नेपाल राष्ट्र बैंकको जारी गरेको निर्देशनले उद्योगी व्यवसायीहरूको थोरै भए पनि मनोबल बढ्ने आशा जगाएको बताएका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ढकालले लामो समयदेखि घर जग्गा कारोबारमा किताकाट खोल्न र शेयर बजार कर्जा सीमा बढाउन गरिएको आग्रहमा परिमार्जनले राहत मिलेको बताए। राष्ट्र बैंकको चाहिँ पोलिसी अहिले एउटा आयो, भोलि अर्को, तुरुन्तै चाहिँ के आउने हो भन्ने मान्छेलाई एउटा चाहिँ त्रास जस्तो चाहिँ भइराखेको चाहिँ छ। र यो पब्लिक कन्फिडेन्स चाहिँ बढाउनको लागि सिस्टमलाई पनि भन्नाले चाहिँ कमजोर नबनाइकन हामीले चाहिँ के गर्न सकिन्छ भनेर वास्तवमा हामीले धेरै सुझावहरू पनि दिएको चाहिँ छौँ। तर त्यो चिज चाहिँ अहिले इन्टायर यो रेगुलेटरको र सरकारको सबै निकायहरूले यो चाहिँ निजी क्षेत्रले दिएको सुझाव त साँच्चै यो चाहिँ इन्टायर इकोनोमीकै लागि रहेछ, यो चाहिँ निजी क्षेत्रको केवल स्वार्थको लागि रहेन रहेछ भन्ने कुरा वास्तवमा अहिले चाहिँ रियलाइज भएको चाहिँ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले घर जग्गा व्यवसायलाई उद्योगको रूपमा परिणत गर्न आवश्यक रहेको बताए। उनले सरकारले घर जग्गा व्यवसायीहरूलाई हेलचक्राई गर्ने र प्रतिष्ठित व्यवसायीहरूलाई पनि दलालको जस्तो व्यवहार गर्ने काम भइरहेको गुनासो गरे। र यो व्यवसाय चाहिँ विश्वमै एउटा मान्यता भएको व्यवसाय हो, जसले विश्वलाई चाहिँ एउटा सहरीकरण गर्ने काम गर्दछ र चाहिँ नेपालमा पनि यो व्यवसायले चाहिँ नेपाललाई चाहिँ सहरीकरण र व्यवस्थित गर्ने काम गरिरहेको छ। यसलाई जुन किसिमको अहिले हेलचक्राई गर्ने यो व्यवसायले करोडौँ अरबौँ लगाएर काम गरेको हुन्छ र यस्ता चाहिँ प्रतिष्ठित व्यवसायलाई पनि एउटा दलालको जस्तो व्यवहार गर्ने यो चाहिँ उपयुक्त भएन। त्यस्तै नेपाल जग्गा तथा आवास विकास महासङ्घका पूर्व अध्यक्ष मिनमान श्रेष्ठले अर्थतन्त्र चलायमान बनाउन राष्ट्र बैङ्कले प्रत्यक्ष लगानीको अवधि र रकम तोक्नु बढी लगानी भयो भन्ने जस्तो देखियो भने दाडु पर्ने त आफ्नै हातमा छ, त राष्ट्र बैङ्क आफ्नै हातमा छ। ल, बढी लगानी भएको देख्यो भने फेरि यसलाई कटअप गरोस्, ताकि कमसे कम मार्केट त चलायमान हुनु पऱ्यो। मेजर भनेको अरूलाई तोके जस्तो रियल इस्टेट हाउसिङमा पनि रियल इस्टेटमा 5%, हाउसिङमा 5% भनेर म्यान्डेटरी तोकोस्, बजार मजाले चलायमान हुन्छ, म ठोकुवा गरेर भन्छु। उनले सरकारले प्रत्यक्ष लगानीको निर्देशन दिएमा बजारमा 10 खर्ब रकम आउने र अर्थतन्त्र चलायमान हुने दावी गरे। अबको पालो कृषि खबर। गते आएको बाढीले क्षति भएको सवाखोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट आयोजना दशैं अघि सञ्चालनमा आउने भएको छ। बाढीले पूर्ण रूपमा क्षति भएको आयोजनाको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सञ्चालनको तयारी थालेको हो। गत असार 2 गते आएको बाढीले बगाएको सबाखोला लुहाकोट बिजुवा पानी लिफ्ट आयोजना दशैं अघिसम्म सञ्चालनको तयारी थालिएको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 सञ्चालन भइरहेको यो आयोजनाले 376 घर परिवार मध्ये 118 परिवार पानीको उपभोग गर्दै आएका थिए। पुनः निर्माणको काम सुरु भएपछि स्थानीय उत्साहित भएका छन्। यो पानीको उपभोग गर्ने 118 घरले चाहिँ सुरु गर्नु भएको थियो, 4 महिना पानी खाइसक्नु भएको थियो, अरू घरले चाहिँ अब खाएको थिएन, त्यो तयारीमा थियो, 10-15 दिनसम्ममा त्यो खाने योजना थियो। अब यो ठ्याक्कै 2080 साल असार 2 गतेको बाढीले चाहिँ लगिदिएपछि हामीलाई ठुलो नोक्सान क्षति भएको छ। यो थोरै आशा चाहिँ भयो, अब हाल तत्काल यो पानी चाहिँ खाने आशा चाहिँ हामीलाई छ।
मर्मत भइरहेको आयोजनाको कोशी प्रदेशका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव समूहले स्थलगत अनुगमन गरेको छ। दैविक प्रकोपका कारण धेरै ठाउँमा क्षति भएकाले यसको संरक्षण तथा विकासका योजनाबद्ध रूपमा काम भइरहेको बताइएको छ। वास्तवमा नै यहाँ ठुलो क्षति भएको देखिन्छ होइन, र अहिले चाहिँ अब निवासलाई मर्मत गरी होइन चाँडोभन्दा चाँडो अगाडि बढ्ने कार्यहरू भइरहेको छ होइन, र थप चाहिँ होइन यहाँ अब थप घरधुरीलाई पनि अब पानी खानेपानी पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। पुनः निर्माण भइरहेको आयोजनाको अनुगमन गर्दै मन्त्रालयका खानेपानी सिंचाई ऊर्जा महाशाखाका प्रमुख मेघराज ग्यावालीले तत्काल स्थानीयको पानी समस्या समाधान गर्न तीव्र रूपमा काम भइरहेको बताए। आयोजनाको मुहान क्षेत्रको सुरक्षाको लागि थप आवश्यक काम गरिने उनको भनाइ छ। यसमा चाहिँ के छ भने यो सुरुमा चाहिँ नगरपालिकाले सम्पोल बनाएको देखियो, त्यसमा चाहिँ केही पर्फोरेटर पाइपहरू हाल्नुपर्ने त्यो चाहिँ नहालेको, र अहिले चाहिँ अब टेक्नोलोजीले के भन्छ भने कङ्क्रिटको गराउनु पर्ने फेरि रिङमै फर्केको जस्तो चाहिँ हुँदो भयो है। रिङ बनाए पनि ठिक छ तर चाहिँ पर्फोरेट पाइपहरू नहालेको हुनाले, र यो साइड सेलेक्सन पनि अलिकति चाहिँ खोलाको किनार अलिकति नजिकै खोलाको जहाँ पहिला बाढीले हानेको थियो त्यहाँनिर नै त्यही पुरानोलाई नै कन्टिन्युटी दिने गरी सरसफाइ गरेर त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउने गरी देखि गरेको हुनाले प्रोटेक्सनको त्यहाँ धेरै नै गर्नुपर्ने चाहिँ देखिन्छ। यसको मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका कार्यालय कर्मचारी अभावका कारण कामकाज सञ्चालनमा केही समस्या रहेको जनाएको छ। कतिपय जिल्लामा कामलाई तीव्र गतिमा अघि बढाउन जनशक्ति अभावमा समस्या रहेको बताइएको छ। रिक्त रहेका पदहरूमा आवश्यक दरबन्दी माग गरेर पठाएको प्रशासन महाशाखा प्रमुखको भनाइ छ। लोकसेवाबाट कर्मचारीको माग अहिलेसम्म हुन सकेका छैन, भएको म्यान पावर हाम्रो रिटायर पनि हुँदैछन्। अब यसको व्यवस्थापनको लागि हामीले माग रिक्त दरबन्दीको माग अगाडि फारम हामीले पठाइसकेका छौँ होइन, त्यो लोकसेवाबाट विज्ञापन हुनु पर्ने अब त्यो कति कारणले भएको छैन होइन, अब त्यो लोकसेवाको बाटो हो। अब यसको व्यवस्थापन चाहिँ अब हाम्रो अब मन्त्रालयबाट यी भएकै दरबन्दीबाट अब कसरी सकिन्छ अब त्यो चाहिँ हामी विचार। लिफ्ट खानेपानी आयोजना बगाउँदा करिब 3 करोड बराबरको क्षति भएको कार्यालयले जनाएको छ। अन्तिम चरणमा पुगेको आयोजना बगाएपछि पुनः सञ्चालनको लागि काम भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। बाढीको समस्या रहेका स्थानीयलाई दसैँ अघि नै पानी खुवाउने लक्ष्य रहेको कार्यालयको भनाइ छ। असात 2 गतेको बाढीले गर्दाखेरि त्यहाँ पुरै यो सम्पेलदेखि लिएर यो पम्प हाउस र अरू संरचनाहरू पनि पुरै ध्वस्त भएको जस्तो देखिन्थ्यो, र अहिले आएर हामीले हेर्दाखेरि यो जब पानी घटेपछि त्यहाँले के देखेको छ अहिले चाहिँ यसलाई मर्म सुधार गरेर केही पानी सञ्चालन गर्न सकिन्छ जस्तो लागेर गोदासँग हामीले आग्रह गर्नुभयो। त्यो अनुसारमा हामीले त्यहाँ तत्काल दसैँभन्दा अगाडि कम्तीमा जुन घर घुरीमा पानी खाइरहेको थियो घरहरूमा त्यो त्यहाँ चाहिँ हामी पानी अवश्य पुऱ्याउने भनेर लक्ष्य राखेको। कुल अनुमानित 11,11,08,927 रुपियाँ लागतमा आर्थिक वर्ष 2075-76 यो योजनाको निर्माण थालिएको हो। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आए यहाँको स्थानीयलाई प्रत्यक्ष लाभ पुग्ने देखिएको छ। भोजपुरबाट युवराज विष्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट कृषि कार्य अध्ययन कार्यक्रम मार्फत इजरायल गएका विद्यार्थीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आग्रह गरिएको छ। आफ्नो विश्वविद्यालयबाट इजरायल गएका विद्यार्थी हालसम्म सुरक्षित रहेको जानकारी दिँदै विश्वविद्यालयले उनीहरूलाई स्थानान्तरण गर्न अनुरोध गरेको हो। विश्वविद्यालयले सुरक्षाका उपाय अपनाउन र सजग रहन उनीहरूलाई अनुरोध गरेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले इजरायलमा मृत्यु भएकाहरूको शव यथाशक्य नेपाल ल्याउने प्रबन्ध गर्न सरकारसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख प्रकट गर्दै मृत्यु भएकाहरूको शव यथाशक्य नेपाल ल्याउने प्रबन्ध गर्न सरकारसँग आग्रह गरेका छन्।
नेकपा एमालेको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु हुँदैछ। धनगढीमा बन्द सत्रसँगै नेतृत्व चयन प्रक्रिया अघि बढ्ने बताइएको छ। प्रदेश अध्यक्षका लागि अध्यक्षमा अछामका कमल तिमलचेना र अछामकै कृष्ण प्रसाद जैशी तथा कञ्चनपुरका वचन बहादुर सिंहबीच प्रतिस्पर्धा हुने देखिएको छ। अबको पालो एभेन्यू ज्याट मौसम। हाल कोशी बागमती र गण्डकी प्रदेशको भूभागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजे भए भने सूर्यास्त साँझ 5:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।